बाइक किन्ने भन्दै गर्दाखेरि तपाईँलाई एक न एकपटक त पक्कै लागेको हुनसक्छ कि सेकेन्ड ह्यान्ड बाइक त किन्ने होइन, सेकेन्ड ह्यान्ड बाइक कता किन्ने र यसलाई किन्दाखेरि कतिको फाइदा हुन्छ या बेफाइदा हुन्छ र सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुराहरू के हुन् त भनेर आज हामी यस भिडियोमा हेर्न जाँदैछौँ। सेकेन्ड ह्यान्ड बाइक भन्ने बित्तिकै सबैको दिमागमा आउन सक्छ एउटै मात्रै ठाउँ, सुन हो रिकन्डिसन सेल्स। रिकन्डिसनले बाइक किन्दा होस् या बेच्दा होस् मात्र दुईवटा मात्र चिज हेर्ने गर्दछ, एउटा लट नम्बर र अर्को कति किलोमिटर कुदेको छ त। भलै बाइकको इन्जिनको कन्डिसन, सस्पेन्सनको कन्डिसन, सिटको कन्डिसन जस्तो सुकै होस् उनीहरूलाई केही मतलब हुँदैन। सिम्पली भन्नुपर्दाखेरि बाइकको कन्डिसन उनीहरूले नहेरिकन जति लट नम्बर हाई भयो उति नै हाई प्राइस भनिदिन्छन् र तपाईँले रिकन्डिसनमा बाइक किन्दाखेरि एक्चुअल प्राइसभन्दा महँगो पर्न गइदिन्छ। किन यस्तो महँगो पर्न जान्छ भनेर सोध्नुहुन्छ भने यसको एउटै मात्रै उत्तर छ, किनकि रिकन्डिसन भनेको एउटा सेकेन्ड ह्यान्ड बाइक किन्ने र सेकेन्ड ह्यान्ड बाइक बेच्ने अरू बिचको एउटा माध्यम हो र यसले ब्रोकरको जस्तो काम गर्दछ। उदाहरणको रूपमा हेर्नुपर्दाखेरि यदि एउटा रिकन्डिसनले एउटा बाइकलाई 1,00,000 रुपियाँमा किन्छ भने त्यही रिकन्डिसनले बेच्दाखेरि त्यो बाइकलाई 1,50,000 बेचिदिन्छ, यसरी बाइक अलि महँगो पर्न जान्छ। भन्नु नै पर्दाखेरि बाइक त्यो मान्छेसँग किन्दा सस्तो पर्ने भयो जो मान्छेले रिकन्डिसनमा बेच्दैछ, र यसमा प्रश्न उठ्छ कि त्यस्ता मान्छेहरूलाई कसरी भेटाउने त। म चाहिँ स्पेसली यस्ता मान्छेहरू खोज्नको लागि फेसबुकको प्रयोग गर्दछु। डिफ्रेन्ट डिफ्रेन्ट सेल ग्रुपहरूमा यो चिजहरू प्रष्ट दिइरहेको हुन्छ र तिनै मान्छेहरूलाई कन्ट्याक्ट गरेर सिधै किन्न सकिन्छ। अर्को रिकन्डिसनमा बाइक किन्न नहुने मुख्य कारण भनेको यो बाइकहरूलाई ट्रस्ट गर्न सकिन्न, किनकि रिकन्डिसनमा राख्नु भनेको एउटा पुरानो पत्रो भइसकेको बाइक जुन चाहिँ पार्ट्समा एकदम नराम्रोसँग बिग्रिएको छ त्यसलाई मर्मत गरेर राख्ने बाइक हो। पुरानो थोत्रो भइसकेको इन्जिनहरूलाई मर्मत गर्दाखेरि प्रिमियम सामानहरूको युज नहुने हुँदाखेरि यो बाइक छिट्टै बिग्रिन सक्छ। म्याक्सिमम बाइक त यस्तो हुँदैनन्, तर कुनै कुनै बेला आफ्नो लकले फेभर नगरेको बेला यस्तै बाइक पर्न सक्छ। यो त भयो रिकन्डिसनमा बाइक किन्ने या नकिन्ने भन्ने बारे। अब हेरौँ सेकेन्ड ह्यान्ड बाइक किन्दा ध्यान दिनुपर्ने कुराहरू के छन् त भनेर। नम्बर वानमा छ बाइकको इन्जिन। बाइकको इन्जिन फ्रेस छ कि छैन भनेर हामीले राम्रोसित हेर्नुपर्ने छ, किनकि बाइकको मुख्य पार्ट भनेकै यसको इन्जिन हो। कतै मोबिल लिक भएको त छैन भनेर हामीले राम्रोसित हेर्नुपर्ने हुन्छ र यसको पिकअप र पावरको लागि डबल लोड राखेर उकालोमा एकछिन बाइक हाँकेर हेर्नुहोला। यति गरेपछि त तपाईँलाई बाइकको इन्जिनको कन्डिसन फ्रेस छ कि छैन थाहा भइहाल्छ र न्युट्रलमा पनि राखेर बाइकको आवाज मजाले सुन्नुहोला। यदि बाइकको आवाजमा खराबी लागे वर्कसपमा लगेर देखाउनुहोला, किनकि इन्जिन बनाउनु पर्दाखेरि तपाईँलाई निकै महँगो पर्न जान्छ। दोस्रो नम्बरमा छ सस्पेन्सन, किनकि सस्पेन्सन पनि बाइकको अर्को एउटा एक्सपेन्सिभ पार्ट हो। तपाईँ फ्रन्ट र रियर सस्पेन्सन मजाले हेर्नुहोस् कि त्यहाँ कुनै पनि लिक्विड लिक गरिरहेको छ कि छैन भनेर, र खाल्टाङखुल्टुङ रोडमा पनि मजाले चलाएर हेर्नुहोस्, किनकि यो गर्नाले सस्पेन्सनको कन्डिसन थाहा हुन्छ तपाईँलाई। फाइनली नम्बर 3 छ टायर, किनकि टायर पनि बाइकको एउटा महँगो पार्ट हो र यसलाई फेर्नु पर्दाखेरि एकदम कस्टली पर्न जान्छ। दोस्रो हेर्नुपर्ने यसमा चिज भनेको व्हील एन्ड रिम्स हो। सेन्टर पोइन्टबाट 0.5 मिटर भन्दा पर गएको छ भने यदि त्यो व्हीललाई फेर्नै पर्ने हुन्छ, किनकि हाई स्पिडमा जाँदाखेरि बाइक अनस्टेबल हुने चान्सेस धेरै हुन्छ र किन्दैमा केही चिज फेर्नु पर्ने त तपाईँ अवश्य किन्नुहुन्न होला। र अन्त्यमा तपाईँ बाइक किन्नु अगाडि यो बाइकको एफआई, रेडिएटर, साइड लाइट, पेन्ट जस्ता चिजहरूलाई पनि राम्रोसित हेर्नुहोला। अन्तिममा मोस्ट एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि कहिले पनि हतारेर किन्नुहुन्न। जुन बाइक तपाईँ किन्दै हुनुहुन्छ त्यो बाइकलाई राम्रोसित मध्यनजर गरेर यसको सस्पेन्सन, इन्जिन, टायर जस्ता सबै थोकहरू राम्रोसित निहालेर मात्र किन्नु भयो भने तपाईँलाई एकदम राम्रो बाइक सेकेन्ड ह्यान्डमै पनि मिल्न सक्दछ। हेरिदिनु भएकोमा धन्यवाद भन्दै, मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु भन्दै हामी यस भिडियोबाट छुटिँदैछौँ।